हो तेरे इश्क में डूबा रहे दिन रात यूं ही सदा, मेरे ख्वाब से आंखें तेरी एक पल न होए जुदा, मेरा नाम तू हाथों पे अपने लिख। मैं अर्क पुड़ी लिया ने सुजुको स्पेसल अचार, सुजुले बनाएको स्पेसल अचार होइन। दुइटामा छानी छानी लाउँदैछ, कुन चाहिँ लाउनु म भन्दै मलाई सोध्दै सोध्दै आज चाहिँ हाम्रो घरमा पाक्दैछ भेन्डी होइन, अनि आलुको अचार, अनि दाल र भात चाहिँ अघि पाकिसकिसक्यो भनौँ न, लगभग पाकिसकिसक्यो। अनि मोटोको चाहिँ खुट्टाको खुट्टामा अलिकति क्याल्सियमको कमी भएकोले गर्दाखेरि चाहिँ उसको खुट्टाहरू एकदम धेरै दुख्ने हुन थालेको छ, त्यही भएर चाहिँ आज उसलाई भेन्डी पकाइदिन्छु। हुनु त रस खानुपर्ने हो, तर रस चाहिँ भरे बेलुका बनाइदिन्छु उसको लागि मात्रै भनेर, धेरै दाल पनि राम्रो हुँदैन नि त शरीरको लागि, त्यही भएर अहिलेको लागि चाहिँ भेन्डी फ्राई गरेर खाने हो। अब भरे बेलुका चुल्हा मस्त भेन्डीमा झोला हालेर लत्तक्क पारेर त्यो खुट्टाको लागि चाहिँ दामी हुन्छ। अनि हाम्रो मोटे चाहिँ यहाँ सुतिरहेछ, डिस्टर्ब नगरिदिउँ होला। ल हाम्रो दोस्तहरू चाहिँ यहाँ छ होइन, अब फाइनल्ली उसको निन्द्रा पनि पुग्यो अरे। कति घन्टा सुत्यो माइल? कति बेर भयो? चार घन्टा टन्नै सुतेर कति घन्टा? चार घन्टा अरे, यस्तो छ होला रातभरि भिडियो एडिट गरेर बत्ती गएर होइन, मेरो मोटो पनि बिजोकै भयो। बुढीले अनि यस्तो यस्तो खानु पायो भने त थ्याङ्क यू सो मच, पुरा काटे त्यही त होइन, कमाएर यस्तो उसो गरेर यति भइसक्यो, यतिको बुझ्ने बुढी चाहिँ चाहिन्छ यार जिन्दगीमा। सुझ मेरो फेरि ब्रेड आइसक्यो तातिएर, स्यान्डविच चाहिँ यसलाई चाहिँ ए चाहिँ स्यान्डविच आएर सुसीले भने स्यान्डविच बनाइदिएको तिमीलाई भन्दै थियो, सो यता स्याउ छ उता कोला छ, यो मस्त खाने हो। यहाँनिर एडिटिङ चलिरहेको छ, मेरो एडिटिङ चलिरहेको छ, मान्छेले चाहिँ यो स्यान्डविच खायो ब्रेडमाथि, अनि त्यसपछि यसरी कोला काट्छु अनि यसरी सट्ट लाएर हालेर खान्छु कि, तर यसरी झरो यसरी ठ्याक्क ब्रेडमाथि कोला हाल्छु अनि त्यसरी यस्तो छोपेर स्यान्डविच जस्तै बनाएर खान्छु। मान्छेले चाहिँ छि कसरी खाएको यस्तै पनि खान्छ भनेर सुझाउ पनि मन पराउँदैन, तर मलाई चाहिँ एकदम मिठो लाग्छ यसरी खानालाई। को कसले खानुहुन्छ यसरी प्लिज कमेन्ट गर्नुहोला, खानु हुँदैन भने एकचोटि खानु ट्राई गर्नुहोला, यस्तो मिठो हुन्छ। उहाँको बसेर अमै भन्दै उसलाई पनि मन पर्दैन यसरी खाएको चाहिँ, तर पनि आज चाहिँ मेरो गुड मर्निङ अलिकति ढिलो ढिलो भयो, किनभने हिजो गएर जस्तो ट्याङ खतरा हाने क्या, खतरा ट्याङ हाने ठ्याक्क लाइन पनि गयो, सुत्न पनि पाइएन, त्यही भएर हिजो पनि सुत्थ्यो, त्यसै पनि हिजो लगभग 12 बज्नु लाग्यो त सुत्दाखेरि। अनि अहिले चाहिँ उता मलाई पनि पकाउँदैछ, खतरा पाक्दैछ हाम्रो घरमा, आलु फ्राई, भेन्डी आलु, बुढालाई भेन्डी आलु खुवाउने आज, भेन्डीको रस, भेन्डीको रस पनि खानु चाहिँ पर्ने छ किनभने मेरो घुँडामा समस्या भइरहेको छ। ए भनिसक्यो, यसले चाहिँ के पाक्दैछ? आलुको अचार, भेन्डी र आलु फ्राई, दाल, दुध। हाम्रो दोस्त चाहिँ त्यहाँ बसिरहेछ धमाधम, के बोलियो के भयो? हिजो राति पानी परेर चाहिँ कत्रो पानी जमेछ तपाईँहरू देख्न सक्नुहुन्छ बाहिर होइन, यस्तो पानी जमेछ, यस्तो जमेछ चट्याङ यो आँपको मेवाको बोट मजा त यत्रो पुड्के नबढेको थियो, डोरी उत्यो उयो डोरीसम्म थियो, 10 महिनामा त अग्लो भएछ, तिनीहरू त यो थिएन नि,
सँगै हुँदा लिएर आएर रोपेको होइन यस्तो छ दुईजना हामी गएर बाइकमा गएर लिएर आएर रोपेको अहिले यति सामान छ कि बुढालाई कुर्सी ल्याइदिएको कि बस भनेर अनि त्यसपछि ऊ बसेछ अनि म चाहिँ यहाँ उभिएको उभिएको अघिदेखि बस पनि छैन केही पनि छैन सुरुमा चाहिँ कुर्सी लिएर दियो यो पानी तताएर लिएर दियो कुर्सी लिएर दियो म फोनमा बोलिरहेको थिएँ नि त सो मेरो कुर्सी चाहिँ मैले लिएर आएँ आफै मेरो अस्ति चिना हेरेको थियो होइन चिनामा चाहिँ धेरै कुरा भनेको थियो अब नखोलौँ त्यो कुरा चाहिँ तर पनि एकचोटि चाहिँ फेरि विदेश चाहिँ जानैपर्छ भनेर चाहिँ भन्दै थियो बुवाले भन्दै हुनुहुन्छ बुवाले अब लेट्स सी जानुपर्छ पर्दैन के छ हावा कुरा त्यो त पहिला भन्नुहुन्थ्यो होइन पहिला चाहिँ जसरी हो नि त्यो दुइटा बुढीजी हुन्छ हुन्छ भन्नुहुन्थ्यो अब तिन चार वर्ष त हुन लागेको थियो अहिलेसम्म भएको छैन सायद अब हुँदैन होला भयो नि केही छैन कसरी तानेर म त अर्को बुढी ल्याएँ भने यसरी एउटा निकाल्छु छोडिदिन्छु निकालिदिन्छु छोडिदिन्छु निकालिदिन्छु तल पनि त्यस्तै क्या ठिक यो एउटा यो यो निकाल्यो भने तलको यो निकालिदिन्छु सबै यहाँभित्र म त पाउँछु निर्दय छन् मेरो बुढी कस्तो नि मिलेर बस्दा भइहाल्छ मिलेर बस्दा भइहाल्छ तिनजना तिमी ठिक छौ भन्दा म पनि ठिक छु अब चाहिँ सुजुले मेरो कान सफा गरिदिनु लागेको छ होइन म के अरे विदेश गएदेखि कान सफा गर्ने थियो मसँग मैले अलिअलि सफा गरेँ तर उसले सफा गरिदिएको जस्तो आनन्द अनि त्यो मजाले सफा चाहिँ कसैले पनि गरिदिँदैन क्या मलाई आफै पनि कान सफा गर्न डर लाग्छ अब भरे कता घोचिन्छ के घोचिन्छ जस्तो लाग्छ त्यो हाम्रो दोस्तहरूको खानेकुरा टाउको काटेर सानो सानो पिस बनाएको छ अनि त्यसपछि दाल हालेको छ एकछिन पहिला सबै हालिसक्यो भाँडामा अनि देऊ दुइटैलाई तर पुन्डुरीलाई त पुन्डुरीले चाहिँ भनेको धेरै कुरा मान्छ अलिअलि सिकाएको पनि छ यसलाई चाहिँ लियोलाई धेरै धेरै सुजुले सिकाउनु सिकाउँछ तर रेगुलर नसिकाएर अहिले त्यति भन्ने कुराहरू मान्दैन त्यही पनि ठिकै छ अब बिस्तारै बिस्तारै सिकाउनुपर्छ अब अलिक दिनपछि टाइम मिलाएर त फ्रेस भएर देऊ देऊ लु देऊ ल दोस्तहरू खानेकुरा यसको खानेकुरा त अझै त्यसो भन्छ मान्छे पागल हुन्छ कति खान्छ भने मोट धेरै मोटाएपछि त स्या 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 गर्ने क्या कत्रो भएको थियो धेरै मोटो भएपछि कुकुरहरू यस्तै हुन्छ हुनु चाहिँ अब घरभित्र बस्ने कुकुरहरू अब बाटोतिर बस्ने भयो कुदे कुदेको घर त घरभित्र बस्ने कोही बेला घामी कहाँ कुदिन्छ अनि त्यति धेरै एक्सर्साइज गर्न सकिएन होइन मोटो चाहिँ मोटै भएको हो अनि कत्रो छ त मामा सुँगुरै जस्तो छ यो त अझै भिडियोमा देख्दा तपाईँहरू सानो देख्नुहुन्छ रियलमा देख्नुभयो भने यत्रो भात लक्क परेको सुरुमा आएको दिन त सुतिरहेको छु सुँगुर सुतेछ गरेर सुतिरहेको परेवाहरू पनि आउँछन् हाम्रोमा चाहिँ मासु भात खानुलाई किनभने यिनीहरूले छोड्छ नि त अलिअलि अनि त्यसपछि काग परेवा रुपी सब आउँछ हाम्रो सुजु खरेलले रोप्नु भएको फुलहरू मजाले आउँदो रहेछ अनि त्यहाँ गमलामा न फैलिनु पाउँछ न मलसल छ त्यस्तै त त्यहीँ काट्दिनँ फेरि यहाँ एक लट फुल सरारा र एक लट छ वहाँनिर एक लट छ खानासाना खुवाइसकेर एकछिन डुलाउने काम हुँदैछ यिनीहरू चाहिँ चराचुरुङ्गी हेर्छ टोइलेट गर्छ के गर्छ खरेल पनि सँगसँगै नाच्छ ऊ आमामामा उहाँ परेवाको झुन्ड भयो ऊ आमामामा पुरा झगडा गर्दै सबै पुटु पक्रियो उहाँ हेर उहाँ ऊ ए पागलहरू लाटा लाटीहरू सब ल अब फेरि हाम्रो खाने बेला भइसक्यो अघि बाबाआमाले खाएर गइसके काइसाई लिएर अब हाम्रो टन खाने सुजुले मेरो लागि दाल तताउँदैछ भेन्डी तताउँदैछ
अब हामी मस्त खाने त्यहाँदेखि लाइनहरू एकछिन एडिटिङ गर्छु, त्यहाँदेखि यो बाइकलाई लगेर ग्यारेजमा हाल्नुपर्नेछ, यसको धेरै कुरा बनाउनु पर्नेछ, अनि त्यहाँदेखि हामी जान्छौँ भद्रपुर, भद्रपुरदेखि भयो भने जान्छौँ हामी बिर्ता मोड। केही न केही तिमीलाई किनिदिने कुरा सब किनिदिइसकेँ मैले, अब के चाहिँ चाहियो अझै? म अब होस् होला हौ माइहाल्यो ल। खानेकुरा आइसकिसक्यो, भेन्डी र आलुको सब्जी, आलुको अचार, दाल, खाना। अनि खाना चाहिँ हाम्रो आज अलिक गिलो गिलो भएको छ, अनि हाम्रो बुवाले चाहिँ चाम्रो भात खानु खोज्नुहुन्छ, त्यही भएर चाहिँ बुवाको लागि चाहिँ पानीमा भिजाएर चामल भिजाएर अनि पकाएर त्यही भएर गिलो भयो भनेर भन्दैछ। त्यो उसको पनि खानेकुरा आउँदैछ, उसले पनि हाल्दैछ खानेकुरा। ल ल्या ल्या ल्या, दही खानुपर्छ नि। तिमी चाहिँ खाँदैनौ? वाइ मन छैन? उसको त्यो भुँडी सानो छ कि, तर बेला बेला चाहिँ त्यही भएर आफै ठुलो फुलिन्छ नि, धेरै खान्छ नभए चाहिँ भुँडी सानै भएको। बत्ती आयो ल, यो चाहिँ सुजुको स्पेसल अचार, सुजुले बनाएको स्पेसल अचार होइन, यहाँ चाहिँ धनियाँ अमिलो के के हालेछौ? अनि अर्कै होइन, तर दामी छ यस्तो बबाल छ। यो 10 महिनापछि खानु पाएको है मैले, यो यहाँ नआएको भए म खानु पाउँदिन थिएँ, अरू ठाउँ गए पनि म यो अचार चाहिँ खानु पाउँदिन्थेँ, अरू केही कुरा खानु पाए पनि। मेरो लागि दही पनि आइसक्यो, कस्तो छ त आफूले पकाएको खानेकुरा? मिठो मैले पनि मेरो लागि मैले पकाएको खानेकुरा चाहिँ मिठो, एकदम नलेज जस्तो लाग्छ खाएको, तर म आफूले पकाएको बबाले लाग्छ। कस्तो गर्छ नि सफा यहाँ, यो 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 जस्तै रुवा छ होइन, अब जस्तै हामी नर्मली यहाँसम्म त हामी जस्तो अर्को जाउँ न यहाँ फोरी भन्छ नर्मल त्यसो भए, जस्तै यो हाम्रो रुवा भएन, अब हामी त यो के भन्छ कान यस्तो सफा गर्दाखेरि लगाउँदा हाम्रो त यतिसम्म पस्छ होला। उसको यो रुवा यहाँ पुगिसकेपछि सक्यो क्या, यो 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 टुप्पी पनि मजाले भित्र पसेको गरिहाल्छ सुरुमै, दुख्छ नि त दुख्छ, आफूलाई थाहा हुँदैन आफ्नो कान कहाँसम्म बस्यो भने त अरूले हेर्दाखेरि त बिस्तारै हालिदिन्छ नि त, त्यो हुन्छ आफूले झन् थाहा हुन्छ नि। देख्दिनँ कानमा हुन्छ त यस्तो गर्दै जानुपर्छ, अब चिया गए अलिकति भित्र गएपछि कस्तो घाँटी खस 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 हुन्छ, यस्तो हुन्छ सबैलाई डिफ्रेन्ट डिफ्रेन्ट सिग्नल दिँदो रहेछ कानले भयो। उसले चाहिँ मलाई के हो यो सनस्क्रिन सनस्क्रिन लगाइदिँदैछ, तर फेरि सेतै हुन्छ नि फेरि के गर्नु गाइस, मेरो बुढालाई पनि अलिअलि राम्रो बनाउनु पर्यो नि, राम्री भएर मलाई चाहिँ नराम्री भएर हेर्नु मन लाग्दैन अरे, अनि त्यही भएर लगाइदिँदैछु मलाई खरेल भन्दा त मै छु राम्रो हेर नि भनेर, खरेल धेरै राम्री छ म भन्दा ल, थ्याङ्क यू छोडा दुःख लगाएको छु, बौलाइसक्यो खरेल बौलाइसक्यो। उसले चाहिँ अस्तिको दिन यो किनेको होइन, हिजो कि अस्तिको दिन हो, अस्तिको दिन यो किनेको, अनि अस्तिको दिन फेरि यो पनि किनेको, दुइटामा छानी छानी लाउँदैछ, कुन चाहिँ लाउनु म भन्दै मलाई सोध्दै सोध्दै पुरा, दुइटै राम्रो छ जुन लाइन हुन्छ, यो पनि क्युटवाला राम्रो छ, यो त अर्कै छुट्टै खालको राम्रो छ, यो चाहिँ मलाई मनपर्छ धेरै, यो चप्पल चाहिँ। पर्फ्युम चाहिँ मैले उहीँ किनेको थिएँ होइन, नेपाली 3000 रुपियाँमा मेरो फर्स्ट महँगो पर्फ्युम, मैले अब त्यही नेपाली 3-4 सयको फग लाउँथेँ, अनि यो चाहिँ 3 Dimension भने दुबईको अरे, एकदम दामी छ, सेन्ट पनि यस्तो मजाको आउँछ, लगाइरहनु जस्तो आउँछ, अनि यो यति नै उब्रेको थियो, अनि त्यसपछि मैले यति लिएर आएँ, किन आउने बेलामा अलिकति यस्तै भयो, अब त्यहाँनिर पैसा साट्न पनि जान पाइएन, के भयो दोकान पनि जान भ्याएन, सो यो चाहिँ मेरो एकदम फेभरेट वान। मेरो दिल के बुढी चाहिँ चस्मा चस्मा लाएर एकदम राम्री राम्री भएर नयाँ नयाँ चप्पल नयाँ नयाँ लुगा लाएर हिँडिरहेछ होइन, तर मलाई त हुन्छ त्यस्तो साह्रो, अब मैले त्यस्तो भयो राम्री भयो भनेर भन्नु खोजेको होइन, राम्रो भएर हिँड्नु मलाई राम्रै भएर हिँड्नुहोस् जस्तो लाग्छ, मलाई चाहिँ त्यो छेउछेउ बाटोतिर हिँड्नु जाँदाखेरि चाहिँ त्यस्तो उयो गर्नु मन लाग्दैन। जाल लाउनु राम्रो देख्छ एकदम राम्रो, हामी रेडी भएर बुढाबुढी नै रेडी भएर यहाँनिर
बाइक स्टार्ट गर्दै हुन्छ मेरो श्रीमानज्यू चाहिँ होइन। अनि हामी चाहिँ अहिले जाँदैछौँ भद्रपुर, किन भन्दाखेरि चाहिँ मोटुको लुगा घरमा चलाउने लुगा चाहिँ सबै मैले लगाएर सकाइदिएँ, अनि अहिले फिलहालको लागि उसको लुगाहरू केही छैन नि त, त्यही भएर चाहिँ हामी अहिले लुगा किन्न जाँदैछौँ होइन। लुगा सब सकाइदियो गाइस, बुढा नहरू सबै बुढाको लुगा लगाउँदा लगाउँदै बुढाको लुगै सकिसक्यो क्या, अहिले आएर खोज्दाखेरि होइन लाउने बेलामा छैन क्या बुढाको लुगै। सो अहिले चाहिँ हामी जाँदैछौँ त्यही भद्रपुर, उसको लागि लुगा किन्नुको लागि, अब मेरो लागि त छँदैछ, आफूले नपुगेर बुढाको लुगा पनि लगाएँ मैले होइन, ठिक छ केही छैन, बुढाले राम्रो राम्रो लुगा किन्छ। अनि त्यस पछाडि अलिक दिन लगाएपछि अनि फेरि त्यो त ट्रान्सफर हुने ममै हो, दिने कि नदिने अब नदिने ल यसको गाई। ओके हामी चाहिँ अहिले आइसकेको छौँ भद्रपुर होइन, अनि भद्रपुर चाहिँ अहिले पुरै डेभलप भइसकिसकेको छ, यस्तो भित्र बाटोहरू पनि एकदम दामी दामी भएको छ, अनि उचि बाइक राख्दैछ, चाबी निकाल्नु चाहिँ नबिर्सन तिमी त्यतिकै छोडिएर हिँड्छ। कस्तो लाग्यो त भद्रपुर अलिकति डेभलप भएको जस्तो लाग्यो? 10 महिनापछि आउँदा यो रोड चाहिँ देखेँ नयाँ, उयो बिचको पनि छ, अनि यो नमस्ते घर पनि त होइन थिएन नि यहाँ, त्यही मान्छेलाई केही थाहा छैन, 10 महिनामा बिर्सिन्छ भने चाहिँ 2 वर्षमा आएको भए त बुढी पनि बिर्सिने रहेछ। भइरहेछ होइन, उसले यस्तो मजाले आनन्दले निकालिदिन्छ नि। कुन कलरको लानु यहाँ? ल मेरो टी सर्ट चाहिँ आइसक्यो, म हाम्रो नमस्ते हाउसमा आइसकिसकेँ होइन, नमस्ते हाउसमा आइसकिसकेँ, अनि त्यसपछि मेरो लागि चाहिँ यहाँ टी सर्ट हेर्दैछु। एउटा सेतो लान्छु, सेतो छ होइन, अरू कुन कुन कलर लगाऊँ? म चाहिँ यही दुईवटा टी सर्ट लिन, यही दुईवटा टी सर्ट लिन आयो, अनि त्यहाँदेखि अरू त केही पनि छैन, अब एकछिन दिदीकोमा जाने, अनि यो चाहिँ लाउनुपर्छ र नयाँ कलर लाग्छ, यो लगाऊँ ल। एउटाले यहाँ ट्राई गर्दैछ होइन, यो कलर त सायद सायद तिमीले पहिलोचोटि लगाएको होला, यो कलर मेरो फर्स्ट टाइम हो, ठिक छ, ब्ल्याक छ घरमा, जान कति लगाउँछ गएको थिएँ कालो, जान भन्दा अगाडि यीबाट ब्ल्याक लिएर गएको थिएँ, कस्तो लाग्यो त गरे गरे देख्यो, तर अहिले गोरे भएर आएको छ कि त्यही भएर पनि हो त भन्यो नि, तर गोरे नै छ यो मान्छे, बाफ्रे डान्स हान्दिन ल, अर्को यहाँ छ उयो टिप्नु लागेको चेन्जिङ रुम नपाएर यहाँ बाटो बाटोमै लुगा चेन्ज गर्दैछु, सेतो त त्यसो अरू नै कलर लियो न त भन्दा नि यसले राम्रो देख्छ, पानीपुरी खानलाई मरिस हौ, मेरो दुइटा टी सर्ट भइहाल्यो, अरू पनि कलरको हेरौँ क्या भइहाल्यो, एउटा दुइटा सुजाता चाहिँ पैसा निकाल्नु गयो त्यहाँनिर, यहाँनिर यो एटिएममा निस्केन नि त, अनि त्यसपछि गयो उहाँ पैसा निकाल्नु, बस फेरि यहाँ आयो भने सबैभन्दा बेसी बोल्ने चाहिँ सलिजै हुन्छ है, हाम्रो अघि हल्दिन थालि उसलाई अघि भन्दा त मलाई त खाजा पकाउनु लिएको हो यहाँ भनेर भन्छ, दिदी घरमा साँच्चै प्लान्टै प्लान्ट भइसकेछ र अब चाहिँ आमा सबैतिर सबैतिर, अस्तिको अस्ति पालि आउँदाखेरि त बेसी हेर्न पनि पाइनँ के के थियो कसो थियो भनेर, अँधेर अँधेरमै आइपुगेको थियो, आउँदाखेरि पनि के के कुरा गर्दै बसिरहेको थियो, बास दिदी तपाईँको लुगा लिएर जान्छ नि मान्छेले, यो जो चिया पकाउने मान्छे त्यो सलिजा हो कि, आज सलिजाको स्कर्ट र यसको फ्लावरको उयो सेम सेम भएछ, हेर त्यही त नि हेर डिजाइन पनि सेम छ, मजाले याद गर त, अब त्यहाँभन्दा बेसी नहुन्छ। Thank you.
ल हाम्रो दिदीको घरमा आएर चाउमिन कान्छीले पकाएको फाइनली चाउचाउ रेडी भइसकिसक्यो जेन्सा राई थ्याङ्क यू लुङ्गी लाएर बसेको म्याक्सी लाएर 1 2 3 आम्मा कस्तो मिठो छ राम्रो मजाले बनाउँदो रहेछ त्यसै त तिमीलाई मन नपर्ने नि हामी चाहिँ घर आइसकिसक्यौँ होइन अनि रोमन चाहिँ आइसक्दा जिम गयो अनि बिहानबिहान जान्छु भन्थ्यो म पनि जान्छु भनेर सोचेको थिएँ बिहानबिहान तर बिहानबिहान चाहिँ अलिक समयले साथ दिएन त नभनौँ पानीहरू परेकोले गर्दाखेरि चाहिँ जानु नै पाइएन नि त अनि मेरो कारणले गर्दा ऊ पनि अड्क्यो त्यही भएर बेलुका बेलुका तिमी जाऊ बिहानबिहान म जान्छु अनि तिमी बिहान पनि जान्छु नि बिहान त तिमीलाई लिएर जबरजस्ती भयो भने म गइहाल्छु नि भन्दै थियो सो ऊ चाहिँ अहिले गइसकिसकेको छ म चाहिँ घरमा छु अब मेरो काम भनेको चाहिँ भात सब्जी पकाउने अनि बेलुकाखेरि चाहिँ हामी घरको यो के भन्छ जालो जाने दिन जानुपर्ने छ सो ऊ अलिक छिटो आयो भने अब भात सब्जी पकाइहाल्छु यस्तै हो आजको दिन रमाइलो रमाइलै गयो तपाईँहरूलाई पनि देखि नै हाल्नु भयो होइन अघि चाउचाउ खाएर आएको त चाउचाउ त कहाँ पुगे पुगे भोक लागेर म नौ लागिसकेँ अब हेर्छु के छ आउँछ अनि हाम्रो आजको खानेकुरा आइसकिसक्यो अन्डा बोडी साग दाल अचार भात धन्यवाद सुडु खत्री स्वागतम भन न स्वागतम किन आजको ब्लग चाहिँ यति नै भयो थ्याङ्क यू एभ्री वान फर वाचिङ आवर भिडियो बाई बाई सी यु इन नेक्स्ट ब्लग